2008 मा महान फिजिसिस्ट स्टीफन हकिङले बोल्नको लागि एप्पल कम्प्युटरमा स्पीच सिन्थेसाइजरको युज गरेका थिए। उनले त्यति कामको लागि औँला चलाउन पर्थ्यो र उनलाई औँला चलाउन पनि अप्ठ्यारो पर्थ्यो किनकि उनलाई ल्युगेरिक भन्ने बिमारी थियो। पछि उनले चिक स्विच युज गर्न थाले जुनले जब हकिङले आफ्नो मसल्स टाइट बनाउँथे तब डिभाइसले डिटेक्ट गर्थ्यो र उनलाई वेब र इमेल चलाउनको लागि मद्दत गर्थ्यो। अहिले युनिभर्सिटी अफ क्यालिफोर्नियाका न्युरोसाइन्टिस्टहरू झन् एडभान्स टेक्नोलोजीहरू लिएर आएका छन्। एउटा यस्तो आर्टिफिसियल इन्टेलिजेन्स प्रोग्राम जसले हाम्रो विचार हाम्रो सोचलाई टेक्स्टमा कन्भर्ट गर्न सक्छ। हो, सुन्दा अचम्म लाग्छ तर यसको काम भइरहेको छ। आजको भिडियोमा हामी यसकै बारेमा बुझ्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। युनिभर्सिटी अफ क्यालिफोर्नियाका न्युरोसाइन्टिस्टले भने अनुसार हाम्रो दिमागले स्पिचलाई डिकोड गर्ने प्रणाली र मेसिनले ट्रान्सलेसन गर्ने प्रणाली उस्तै उस्तै हुन्छ। भनेको मतलब एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा लाने प्रणाली। उनीहरूले एआईको मद्दत लिएर ल्याङ्ग्वेज ट्रान्सलेट गर्न मेकानिजमको मोडल बनाएका छन् किनकि मेसिन र मान्छेको कन्भर्जन मेकानिजम सेम नै छ। यो हाइपोथेसिस टेस्ट गर्नको लागि एपिलेप्सी लागेका चारजना बिरामीमा ट्रायल गरिएको छ जुन प्रोसेसमा स्पिच मोनिटर गर्नको लागि एपिलेप्सी लागेका बिरामीको दिमागमा इलेक्ट्रोड इम्प्लान्ट गरिन्छ। त्यसपछि उनीहरूले उनीहरूलाई दिएको दुईवटा डेटासेट मध्ये एउटा डेटासेट ठुलो स्वरले पढ्छन्। ती डेटासेटमा इमेजेसहरूको डिस्क्रिप्सन लेखिएको छ जुनमध्ये एउटा डेटासेटमा 30 सेन्टेन्स जसमा 125 युनिक वर्ड्सहरू छ र अर्को डेटासेटमा 460 सेन्टेन्सेस जुनमा 1800 युनिक वर्ड्सहरू हुन्छ। हरेक पार्टिसिपेन्ट्सहरूले 50 सेन्टेन्सहरू पढ्छन् जस्तै टिना टर्नर इज अ पप सिङ्गर, देयर इज केओस इन द किचन, यस्तो सेन्टेन्सहरू पढ्छन्। हरेकचोटि उनीहरूले बोलेको बेला उनीहरूको ब्रेनको एक्टिभिटीहरू हेरिन्छ। त्यसपछि दिमागमा भएको चेन्जको डाटा बनाएर मेसिन लर्निङ अल्गोरिथममा इनपुट दिइन्छ जसले ब्रेन वेभ्समा भएको चेन्जलाई स्ट्रिङ अफ नम्बर्समा कन्भर्ट गर्छ र त्यो स्ट्रिङ अफ नम्बर्सहरूलाई सेन्टेन्समा इन्कोड गर्छ। त्यही अल्गोरिथमको अर्को पोर्सनमा चाहिँ नम्बरहरूलाई फेरि वर्ड्सहरूमा कन्भर्ट गरिन्छ। तर यो टेस्टबाट कुनै सेन्स नबन्ने सेन्टेन्सहरू पनि बन्यो जस्तै कि स्पिनिच वाज अ फेमस सिङ्गर र कुनै ग्रामर पनि नमिल्ने सेन्टेन्सहरू बन्यो। तर पछि यो अल्गोरिथम इम्प्रुभ हुँदै गयो, कुनै कुनै केसमा त 97% एक्युरेसी पनि आयो। तर अझै पनि त्यो अल्गोरिथमले सानो सानो सेन्टेन्सहरूलाई मात्र कन्भर्ट गर्छ। अहिलेसम्मको स्टडीमा ब्रेन एक्टिभिटीलाई स्टडी गरेर टेक्स्टमा कन्भर्ट गर्ने काम भइसकेको छ र आउने दिनमा यसको विस्तृत खोज र उपयोग हुन्छ भन्ने आस गरौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्ने मन छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु र यो भिडियो मन परेको छ भने लाइक र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।